তোলা পক্ষ মলে যায় আছো এত চুচ্চ মুখ করে তোলে अब यसरी घर व्यवहार चल्दैन राम घरमा वस्तु भाउ पाल्नु पर्यो घरको अंश पाएनौ न घर अंश न बारी आउँछ रित्तो हात आएर बसेका हौ आमा त्यही रित्तो हात छुटेर आएर बस्दा त बसी खान दिँदैन त मेरो जन्मदिन आमा माथि वचन भर्काउने हुन त मैले माफ दिन लायक गल्ती गरेको होइन तर आमा मेरो लागि भगवान हुन् भगवान्प्रति ठेस पुग्ने गरी बोल्यो कि भनेर हात उठाउन पुगेछु जब तिम्रो आँखामा आँसु देखेँ त्यसपछि मेरो मन चिसो भयो यो आँखामा आँसु हजुरले हात उठाउनु भयो भनेर होइन राम हजुरले त्यति धेरै सम्मान गर्ने मान्छेप्रति किन नराम्रो बोल्न पुगे भनेर हो यो पश्चातापको आँसु हो राम आज आएर थाहा भयो पश्चातापको आँसुले आफैलाई पोल्दो रहेछ भनेपछि तिमीले मलाई माफी दियो होइन सारा जीवन हजुर मेरो सर्वस्व हजुर हो कति महान छौ तिमी तिम्रो सोच कति सफा छ है यो सब कुरा पछि गरौँ होला राम बाहिर आमा आएर बस्नुभएको होला जानुहोस् आमालाई भित्र लिएर आउनुहोस् बिचारी बुढी आमाको मन कति दुखेको होला म भित्र लिएर आउँछु है आमा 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 बाबु सन्देनजी आउनुभएको थियो र आउनुभएको थियो जानुभयो सिकारी भर्खर यहीँ हुनुहुन्थ्यो हेर सम्धिनी यहीँ आउनुभएको रहेछ भेट्न पनि पाइएन आमा अहिले आउनुहुन्छ होला चर्पी लगाएर पाखातिर जानुभयो कि दिया खोइ त बाबु दिया भित्रै छ आमा हिँड्नुहोस् काकी यस्तो टाढा पुगेर आउने ठाउँ मेरो कहाँ नै छ र नानी
अब मैले त्यसलाई कहाँ खोजेर फेला पार्नु रितो? माइत पनि गकी छैन अरे, कहाँ गई के गरी अत्तो पत्तै छैन। अब खोज खबर त गर्नु परिहाल्यो नि काकी, हरायो भनेर चुपो लाएर बसेर भोलि केही ठुलो समस्या परिहाल्यो भने। त्यही त भने अस्ति मात्रै हाम्रो गाउँको जङ्गलमा एउटा केटी झुन्डेर मरि भनेको सुन्दा मेरो त होस नै हरायो। त्यस्तो बुद्धि लाउले जस्तो नि लागेन है नानी मलाई, मैले पनि त्यसलाई त्यस्तो नराम्रो भने जस्तो नि लाग्दैन। जेठी बुहारीलाई पर सारेर उसलाई अङ्गल हालेर बसेँ, अब उनीहरू दुईजना लोनी सुहानीको के ठाटा ठुटु पऱ्यो, अब पोका पोकाएर निस्किहाली, मैले पनि घुर्की लाग्यो होली, अब कहाँ चाहिँ जालेर भन्था नि। उमेरले बालकै छ, सानै उमेरमा बिहा गरेर ल्याए लक्षुले पनि, अलिअलि हेरविचार त तपाईँहरूले पनि गर्नु पऱ्यो नि काकी। अनि अहिले चाहिँ कहाँसम्म पुगेर आउनुभयो नि? कहाँ पुगेर आउनु नि माइले, तल रामको घरसम्म गएर आएको, कान्छी बुहारी हराएदेखि लक्ष्य त पागल जस्तै भएको छ भने। पहिला पहिला त मलाई मुखसम्म लाग्दैन थियो, कसैले केही भन्यो भने नि खाउँला जस्तो नि गाली गर्थ्यो, अहिले त मलाई एउटा फुटी आँखाले नि देख्न सक्दैन नानी। अनि लक्ष्य पनि खोज्न हिँड्न पर्ने, यसरी घरमा बसेर आमासँग छरछिमेकसँग रिस देखाएर के हुन्छ? भनौँ भने कसलाई के भनौँ, अस्तिको दिन त मलाई चिरपटले हानेर धन्न मेरो टाउको फुटाइदिएको थियो, त्यो दिन त मारसक्यो अरे भनेर घरमासम्म सुत्नै सकिनँ, तँ एकछिन पनि यहाँ नबस भनेर मलाई घरबाटै निकाल्दैन अहिले। एउटा छोराले हेला गरे पनि अर्को छोरा त छँदैछ नि भनेर रामे कहाँ गएँ, त्यहाँ पनि बुहारीले यति आउने अरे वचन लगाएर छोराबारीको धुन्नाले झगडा पऱ्यो नानी। छोराहरूले त मलाई नै माया गर्छन् नि नानी, मेरो दुइटै छोरा त्यति निर्दय छैनन्, तर यो कानफुक्का बुहारीहरूले गर्दाखेरि बसी टिक्नु भएन, बुहारीहरू एउटै गतिलाई परेनन् नानी। अब म कहाँ जाने के गर्ने मैले त केही सोच्नै सकेँ होइन नानी। अब तपाईँहरूको घरको झगडा हामीले त के नै भन्न सक्छौँ र काकी, यसो भनसुन गरिदिउँ भने रामेले जस्तो अरूको कुरा सुन्ने खाले छैन लक्ष्य, खालि आफ्नो मात्रै कुराको जिद्दी गर्छ। लक्ष्य जस्तो भए पनि रामले त कुरो खान्छ, न तिमीहरूको कुरा खाइहाल्छ कि लर्न ऋतु माइली, तिमीहरूले जसरी भए पनि सम्झाएर माथि घरमै ल्याएर राखिदिने काम गराउनु भा हो, नत्र भनेदेखि कुन दिन रिसको जोको मलाई लक्ष्यले हानेर मार्छ पत्तै भएन। लक्ष्यसँग र तपाईँसँग त्यत्रो ठुलो झगडा परेर घरबाट निस्केर काखान फेरि आउन मान्लन् र काकी? त्यो मेरो छोरा हो, त्यसलाई मैले राम्रोसँग चिनेको छु, म अहिले नै लिएर आउँथेँ, मैले केही कुरा भन्नै नपाइकन बुहारीले रणाको मचाउनु थालिहाले के गर्ने, रामलाई राम्रोसँग सम्झाइ बुझाइ गऱ्यो भने आउँछ नानी। खै पहिला घरबाट निस्केर जाँदा पनि साह्रै मन दुखाउनु भएको थियो, उहाँहरू त यो गाउँमै नबस्ने भनेर यो गाउँबाट निस्केर जान लाग्नु भएको थियो, मैले नै पछि पछि गएर अहिले नजानु दाइ, गए पनि पछि जाउँला, अहिलेलाई मेरै गोठतिर मिलेर बसौँ भनेर फर्काएर ल्याएको, अब फेरि मै गएर मेरै घरमा बसेको मान्छेलाई निस्केर तपाईँहरू आफ्नै घरमा गएर बस्नु भन्दा पनि अप्ठ्यारो। खोइ मेरो त के भन्नु छ र काकी? ऋतु तिमीले केही भन्न नमिले पनि माइलीले त भन्न मिल्छ नि, लौ न माइली त्यति भनिदेऊ न, म त बर्बादै भएँ। हुन्छ अहिले हामी घाँस काट्न जान आँटेको, घाँस काटेर फर्केर आएपछि फुर्सदले सल्लाह गरौँला नि, अहिले चाहिँ घर गएर बस्दै गर्नु है काकी। तिमीहरूले त्यति गर्यौ भने नि माइली यो गुण मैले कहिले पनि बिर्सिन्न। हुन्छ म अहिले घर जान्छु, त्यति गरिदेऊ है। बेलामा कान्छा छोरा भनेर काही चेपेर बसिन्, जेठालाई देखिसकेन, अहिले कान्छा छोराले देखाइदिइहाले नि। कति लाज पछि कि त ल हेर, हिजो रित्तो हात घरबाट फर्किँदा एक वचन फर्केर आइज नभनेको छोरालाई, अहिले चाहिँ अप्ठ्यारो पर्दा फर्काएर घरमा ल्याएर राखिदिनु पर्यो रे, त्यसरी सारा समाजको अगाडि रित्तो हात घरबाट पठाएको बिर्सेला नि त रामदाइ र दिया भाउजूले। हे जेसुकै हो सरकारको, हामीलाई के को मतलब, ज Thank you.
लसान काजी दिनभरि त पुनि गरी गाछ ल्याइदिएको छु बेलुकालाई चाहिँ दिउँसो आएर काट्यौँ है ल ल अलि बेलैमा आएर काट्दिउँ म बेलैमा आइहाल्छु नि सानो काजी आजको त काजीको घरमा दुधै टन्नै छ अब यस बेला गएर कहाँ तिमी पकाउनु बरु आधी महिना दुध लगेर जान्छु र आज त्यही दुध र भात खानु पर्ला जस्तो छ साना काजी भएदेखि मलाई आधी महिना जति दुध दिनुहोस् न अब अबेर भइसक्यो यति बेला गएर कति बेला भात पकाउनु कति बेला तिउन पकाउनु बरु अनि कति दुध भएदेखि एक डल्लो ढिलो ओढालेर दुधसँग खान हुन्थ्यो दुध खान त आफ्नो घरमा दुनो गाई पाल्नुपर्छ अर्काको दुनो देखेर दुध खाने मन नगरे हुन्छ मैले सधैँभरि दुध दिनु भनेको होइन नि साना काजी आज चाहिँ साह्रै दुध खान मन लागेको थियो अब यही दुध चिउरा दिनुहुन्थ्यो बनकाइला तँलाई सबै मैले खाइसकेँ आज त छैन अब यसो बारीतिर गएर फर्सीको मुन्टा टिपेर तिउन बनाएर भासी त खानु दुध चाहिँ भयो भने दिउँला दुध खानालाई दुन पाल्नुपर्छ भनेर खुब ठुलो धाक दिन्छ अर्काले घाँस काटिदिएदेखि उसको घरमा दुना भैँसी हुने त हो नि अब एउटा सिनको भात नै होइन किन दुखी भएस त बनकाइला दुध मात्र दिएन भनेर होइन सानो काजी यत्तिकै सोचेर बसेको ल सानो काजी मैले जान्छु है ल ल दिउँसो चाहिँ अलि बेलैमा आइदिऊ राम कति लौरो टेकेर हिँड्नुहुन्छ आज म समातिदिन्छु लौरो नटेकिकन हिँड्ने कोसिस गर्नु न म मेरो रामलाई पहिलाको जस्तै लौरो नटेकिकन हिँडेको हेर्न चाहन्छु चाहन त म पनि चाहन्छु नि दिया तर के गर्नु खुट्टाले साथ दिँदैन पहिला हिँड्ने कोसिस त गर्नुहोस् बानी लाउँदै गर्नुपर्छ छिट्टै हिँड्नुहुन्छ मेरो बुढोलाई निको भयो भने यो संसारमा म जतिको खुसी त कोही पनि हुँदैन होला यति सानो कुरामा पनि कति धेरै खुसी भयो कि अरूको लागि यो कुरा सानो होला राम तर मेरो लागि त एकदम ठुलो हो मैले रात दिन भगवान्सँग भाकल गरेको अब पुरा होला जस्तो छ मेरो बुढीको पुकार भगवान्ले सुन्दै जस्तो छ भाइलाई घरमा ल्याउने कुरा चाहिँ फिटिकै नगर्नु आमा मैले घरमा खाना दिन सकिनँ भने सकिनँ भन्नु यस्तो कहाँ भने छु र लड्छु एक गाह जाबो त बाटोमा बसेर मागेर पनि त खान सकिन्छ नि तेरो दाइ पनि यही कोफबाट त जस्तै जन्मे जस्तै जन्मे होइन र आज आएर बल्ल थाहा भयो म त मूर्ख भएँ भएँ अस्ति नै भिन्न बस्ने बेला मेरो जेठो छोरो भनेर काखी च्याप्नु पर्थ्यो नि त आज तपाईँको के स्वार्थ पुरा भएन अनि अहिले दाइलाई सम्झिनु भयो आमाको मन त्यति कठोर कहाँ हुन्छ र कान्छ मैले त्यति भन्ने बित्तिकै रित्ते हात घर छोडेर जाला भनेर मैले सोचेको पनि थिइनँ मैले केही पनि नदिएपछि काहीँ पनि जाँदैन होला यही घरमा फर्केर आउला भनेर पो मैले त्यति गरेँ कि तपाईँले किन यसो गर्नुभयो त्यो मलाई मतलब भएको कुरा होइन कुरा यति मात्र हो तपाईँ त्यो घरमा घरिघरि गएको म सहन सक्दिनँ घरमा यहाँ बुहारी हराएर बिचल्ने भएको छ तपाईँ पनि त्यहाँ जाँदा हो न हो सबैलाई मैले यो घरबाट लखेटे जस्तो हुँदैन तैँले म माथि यस्तो नराम्रो व्यवहार गर्नु हुँदैन थियो लच्छु त एउटा मात्रै छोरा हो र मेरो अर्को पनि छोरा छ भनेर तँलाई घुर्की लाएर गयो तेरो दाइ त्यस्तो नराम्रो छैन बाबु नराम्रो त तेरो भाउजू हो थाहा रहेछ नि त भाउजू बिहे नगरुन्जेल हामी पनि त सँगै बसेको हो दाजु भाइ एउटै थालमा जुठो खाएर हुर्केको हो पछि एकाएक झगडा गरेर छुट्नु पर्ने अवस्था किन आयो भन्नुहोस् त त्यही भाउजूले गर्दा होइन अब त्यो कुरा थाहा पाउँदा पाउँदै त्यस्तालाई म यो घरमा आउन दिन्छु त्यसले घरबाट
औंश सम्पत्ति केही पनि लगेको छैन। हामीलाई नि त्यस्तो लागेको रहेछ, दुई दिन भए पनि नराम्रो भयो। ऊ पनि रिसले रिसाएर गयो, त्यो पनि त्यति टाढा त गएको छैन नि। हेर त बरा अर्का गोठा गएर बसेको छु, त्यो कुरा त तैँले पनि त बुझ्नुपर्छ नि बाबु। मैले नबुझेको होइन आमा, बुझेको हो। अब अर्काको गोठमा गएर बसेको छ भन्ने कुरा हामीलाई मात्र होइन सारा गाउँ समाजलाई थाहा छ। अब त्यसलाई फेरि यही घरमा फर्काएर ल्याउँदा गएको इज्जत फेरि फिर्ता आउँछ र त्यसले हाम्रो बारेमा अलिकति पनि सोच्यो। आखिर त्यही स्वानीचेको पुच्छर लागेर गएको थियो। मेरो स्वास्नी हराउनुमा म त सिधै भन्छु आमा, तपाईँको हात छ। मैले कति पटक फर्काउनु न आमा भन्दाखेरि नामर्दा जयटिङले भन्नुभयो, न आज स्वास्नी रही न समाजले नै राम्रो नजरले हेर्यो। हो न हो, हिजो दाईलाई निकाल्यो, आज स्वास्नीलाई निकाल्यो, अहिले आएर आमालाई पनि निकाल्यो भन्ने आरोप गाउँभरि फैलिसकेको छ। त्यसपछि म बोला नबनेर के गरौँ त? हेर लच्छु, त मेरो कान्छो छोरा होस्, तँलाई मैले धेरै माया गरेर हुर्काएको। जति तँलाई मैले माया गर्छु नि, त्यो रामलाई नि मैले त्यति माया गर्छु। त्यो कुरा तेरो पनि छोराछोरी भएपछि थाहा पाउलस्। त्यही भएर हेर बाबु, मिल्छ र सकिन्छ भनेदेखि तिमीहरूको दाजुभाइ फेरि मिलेर बस। बोई झैँ आँसु झारेर थुकिसकेको थुकलाई चाट्ने कुरा नगर्नु आमा, अलिकति घिनाउनु पनि पर्छ। अलि उमेर ढल्किँदै गयो, यस्तै यस्तै बुद्धि लाग्दो रहेछ त, अनि बुढेसकालमा दुःख पाउँदो रहेछ नि। ठिक छ, दाई एक्लै आएर बस्छ भने बसोस्, मेरो भन्नु केही छैन। ऊ जन्मेको घर हो, उसको पनि अधिकार छ, तर त्यो भाउजू भनाउदीलाई यो आँगनमा देख्न पनि सक्दिन। अब तँले त्यसो भन्छस् भने मेरो के नै लाग्छ भन्छ। बनकाइला होइन, त्यसले पनि घरमा वस्तु पालेको छ र डोको बोकेर हिँडिया छ। वन जङ्गलमा भएको जनावर त मार्नेले घरमा के पालेको होला र? ए, त्यो दाउरा खोज्नलाई हिँडेको होला मासु पुल्नुलाई। एकचोटि जिस्काउ न, पहिला त खुब तिमीलाई जिस्काउँछ भनेर सुनेको थिएँ। पहिला त जिस्काउँथ्यो, अहिले त छेउमा सामान पनि पर्दैन। जाउँ जाउँ बनकाइला। किन के हो बनकाइला, अचेलभरि त खुब कामदारी भएको छ त, कहिले वनतिर कहिले बारीतिर। अब के गर्नु, सानो काजीसँग ऋण लिएको छु, चुक्ता नहुन्जेलसम्म गर्नु परि गर्नु। ऋण चाहिँ किन लिएको नि, कहिले एकचोट राम्रो लुगासम्म फेरेको देख्दिन त। बिहे गर्न लिएको नि, के गर्नु, तिमीले मतलबै गरेनौ, सबै चाड खाएर सक्यो। ऋण गरी गरी एक्लै खाने यस्तो सङ्घारेसँग नि कसले पे गर्छ र? आफू एक्लै खानालाई त ऋण गर्छौ, भोलि मलाई पनि लग्यो भने कसरी पाल्छु? आउँछु मात्रै भन न तिमीलाई त, यी कान थियो आउँदा नचाएर पाल्छु। के सोचे कि तिमीले? सोच्न त राम्रै सोचेको थिएँ, तर के गर्नु, एकदम सङ्घारे भएर निस्क्यौ। एकचोटि मसँग बिहे गरेर त हेर अनि थाहा पाउँछौ। बिहे पनि दुई तिनचोटि गर्छ त, एकचोटि त हो नि गर्ने नै। कस्तो कुरा गरेको पनकाइनाले पनि? लौ मेरो कुरा कसले बुझ्छ र? ल ल पनकाइला, भोलि घरतिर आउनु, त्यतै सल्लाह गरौँला नि है। कुरा त गुलियो भयो त, घरतिर हुनुको भन्छ त बा। पठायो पुरै जोखेर एक धानी पठायो होला होइन? मेरो आँखा अगाडि तुलोमा जोखेर पठाएको पुरै एक धानी छ नि। स्याबास, यो चाहिँ काममा भर लाग्दो छ। अस्ति मैले दुईचोटि बोलाएँ, त्यो रामेको बुढी काममा आयो, किन नआकिरहेछ बुझेर आइज। हुन्छ हजुर, म
म अहिले गएर बुझेर आऊ कि भोलि आएर भन्दा नि हुन्छ हजुर। आउन चाहिँ आजै आइजो न, त्यतैबाट घर जा भात खाएर आइजो। उहाँदेखि मासु बोकेर ल्याइदे, एकचोट खाओस् भन्ने मनमा दयासम्म छैन, कस्तो निर्दय रहेछ भने। किन उभिएर बसेको, जा। हुन्छ हजुर। आज खसीको एक धानी मासु पकाएर झिरिप्प पार्नुपर्छ। यो ठुलो बडाको मन पनि हुँदैन क्या हो? एक धानी मासु एक्लै खान्छु भन्छ, खाना पनि किन नहोस्, ज्यान हेर्दै सक्ले हसी खाला जस्तो छ। सबै सफा गर्नु। दिया भाउजू, तपाईँ किन काममा नआउनु भएको भनेर सोध्न पठाउनु भएको छ सानिकाजीले। घरतिर पनि काम छ अनि त्यही भएर। तुरन्त काममा आउनु रे, सानिकाजीले मलाई घर पठाउनु भएको थियो। अब दिया काम आउँदिन रे भनिदिनु, कसै काममा जानु छैन। काममा बोलाए बेला गऱ्यो भने बाको काम किन छोड्नु? आउँदिन भनेपछि आउँदिन, त्यही भन्दैन, कुरै सक्यो नि। ओ हरि बाबु, त्यही भनिदिनु। ल ल, म त्यही भनिदिउँला। घर काम नभएको बेलामा त गए पनि हुन्थ्यो, यसो अलिअलि भए पनि घर खर्च चल्थ्यो। भयो आमा, आमाको दुध चुसेर त पुगेन भने बाउको घोडा चुसेर के पुग्ला? खै अब म त के भन्नु, केही भन्नु पर्दैन आमा, रामले भन्नुभएको कुरा पनि ठिकै छ। भनेपछि तिमीहरूले बन्न लगेर केही पनि बाँधेर राखेको छैनौ होइन त? मेरो यहाँ यस्तो पाप हामीले गर्छौँ लजु। त्यही त, फेरि ढुङ्गा माटो भए पो कतै लुगा राखेको छ भन्नु। मान्छे त अलिअलि हल्लिने, अलिअलि चल्ने, अलिअलि कराउने गरिहाल्छन्। फेरि यही गाउँमा बसेर, यही ठाउँमा बसेर हामी यस्तो अपराध गर्छौँ जस्तो लाग्छ लजु। अलिकति हाम्रो पनि विचार गर्नु पऱ्यो नि लजु। मैले विश्वास नगरे भए तिमीहरूलाई यति सजिलै बाँधेको ठाउँबाट छोड्थेँ, अझ अगुल्टो बालेर तिमीहरूको चाकमा आगो लगाइदिन्थे, बुझौ? यसरी एकअर्कामा शङ्का गरेर कसरी हुन्छ? बरु हामी सबै मिलेर त्यो मैनालाई खोज्नेतिर लागे। कुरो त ठिकै गर्यो, ठिकै होइन, एकदम ठिक गर्यो। अब तिमीहरू यसै भन्छौ भने सबैजना राखेर एकचोटि छलफल गर्नु पर्यो। त्यो त परे, अब गाउँले कस्तो सल्लाह दिन्छन् त्यही अनुसार अगाडि बढ्नु पर्ने। मैले नानी धेरै समयसम्म भेटिनँ भने त पुलिस नै ल्याएर खोजतलास गर्नुपर्छ। यति जेलसम्म मान्छे हराउँदा चुप लागेर किन बस्यो भनेर यही गाउँले माथि औँला उठाउँछ नि, होइन? अहिले आएर चाहिँ यो वन कार्यालयले ठिक कुरा गरे है। मैले त यो घरको इज्जत र खुसीको लागि काम नगरेको दिनै छैन, तर के गर्नु, यो लची लर्ती शङ्का गरेर हामीलाई थामा बाँध्यो। अब गएको कुरा छाड्दै बन्काइन, अब भोलि बिहानै तिमीहरू दुईजना गएर गाउँलेहरूलाई छलफल गर्नु पर्यो भनेर खबर गर। अहिले गइदिन्छु म त, अहिले यति राति जानु पर्दैन, मैले खाएको बेलामा पनि बोलेको होइन। भोलि बिहानै गाउँले बोलाएर छलफल गरेर के गर्दा ठिक हुन्छ सल्लाह गर्नु पर्यो, नत्र भने सबैजना गाउँले मिलेर चारैतिर खोजतलास गर्नु पर्यो। ल हुन्छ, रात पनि धेरै परिसक्यो, फेरि जङ्गलको बाटो हिँड्नुपर्छ, बाघ भालु पनि बिग्रिकी छ, अहिले म चाहिँ हिँडेँ। यसरी भन्नु पाउँदैन बाटो, अनि सँगै त्यो बाटोसँग जाने हुँदैन। ल ल, छिटो स्वच्छ भात पनि, यति चाहिँ स्वच्छ परिहाल्छ। ल ल, यति खाएर तिमीहरू बिस्तारै जाओ, मलाई पनि निन्द्रा लागिसक्यो, अब म पनि सुत्छु। ल चल। ल
बिस्तार जा है। बिहानै भरि गाई देखेर साइड पार्यो नि त। टाढाकै यात्रा हो क्या झम्के दाई, साइड पर्यो भनेर होला, खुब मक्ख परेछ त। खासै टाढाको यात्रा होइन बहिनी, यसै गाउँतिर डुल्दै हिँडेको। बहिनीलाई एउटा कुरा गर्न घरमा गएको थिएँ, भेटिनँ, बाटैमा भेट भयो, ठिकै भयो। कस्तो कुरा हो झम्के दाई? लक्षुले सबै गाउँले राखेर एकचोटि छलफल गरौँ। सबै गाउँले सहयोग गर्यो भने महिनालाई खोज्न पर्यो, गाउँले सहयोग गरेन भने आफैले खोज्न जानु पर्यो भन्थ्यो। त्यही भएर बहिनी आइदिनु पर्यो। हामी त अस्ति नै आउँछु भनेको त हो नि, महिनाको चिन्ता नलाग्ने भए। अस्ति नै त्यो वन काइला र हरिले वनमा शङ्ख लाग्ने व्यवहार गर्दा हामी किन लक्षलाई भन्थ्यौँ? त्यही त माइली बहिनी, भोलि केही तलमाथि भयो भने त आखिर गाउँले माथि औँला उठाउने बाटो हुन्छ, हामी सबै मिलेर गरिदिनु पर्यो, भोलि हामीलाई पनि पर्ने कुरो हो। त्यो त हो नि झम्के दाई, तपाईँले पिरै लिनु पर्दैन, कतिखेर कहाँ आउनुपर्छ आउनलाई म तयार छु। अन्त कहाँ जानु, लक्षुकै घरमै बस्ने कुरा भएको छ। अहिले त म लागेँ बहिनी, दिउँसो सबैजना आउनुपर्छ है। अब यसो छर छिमेकतिर के गर्दैछन् भन्दै हेर्दै हिँडेको नि। अरू के काम थियो कि बनकाइला? अरू त के काम हुनु राम दाई, तिम्रै बुहारी महिना हराएको यत्रो दिन भइसक्यो, एकचोटि सबै गाउँले राखेर के गर्दा हुन्छ कसो गर्दा हुन्छ भनेर छलफल गर्ने कुरा गरेको छ लच्छुले। त्यसको लागि आज दिउँसो माथि लच्छुको घरमा आइदिनु पर्यो। अब हामीले हराओस् भनेर सोचेको पनि थिएन, अब कहीँ भागेर जा भनेर भनिदिएको पनि होइन। हामी बेकारमा किन आउने, आफ्नो घरको समस्या त आफैले सल्टाउनु पर्छ नि। बिचारी सानै उमेरमा बिहे गरेर आकी, अब घरमा ठ्याक्क ठुक्क केही झगडा पऱ्यो होला, उसैले बुझिने हो नि, यत्रो दिन भइसक्यो हराएको। यो कुरामा हामी पनि त अगाडि सर्नु पऱ्यो नि राम, हामी पनि त्यो घरको जानौँ। तिनीहरूले हामीलाई घरको जान सम्झेका छन्? सम्झेका भए त हराउनु बित्तिकै खबर गरिहाल्थ्यो नि, अहिले पनि त्यहाँ लच्छु आफै आउनु सक्थ्यो, अरूलाई खबर पठाउनु पर्थ्यो। त्यस्तो होइन राम दाई, अब झम्केलाई मलाई यो गाउँभरि भन्नु भनेको थियो, आउँदै गर्दा यहाँ म अगाडि आइपुगेँ, फेरि दुःख पर्दा अप्ठ्यारो पर्दा जसले खबर गरे पनि जान परिगो नि। मलाई त केही मतलब छैन, त्यो घरमा भकी एउटी आमा भनेको मलाई जन्म दिने आमा हुन्, म धर्म छोड्दिनँ, अरू मलाई के पनि थाहा छैन, त्यसले मलाई दाई सम्झेको छ र? तिमीलाई जान मन लाग्यो भए जाऊ दिया, म चाहिँ त्यहाँ जान्न। त्यसो भनेर हुँदैन राम दाई, जे भयो भने तपाईँ त आफ्नै दाई हो नि लच्छुको। अब फुर्सद भयो भने भ्यायो भने आउला। कस्तो भ्यायो भने आउला भनेको दाई, जसरी भयो भने आउनुपर्छ। हुन्छ बाबु, हामी आउँछौँ, तपाईँ अन्त गएर खबर गर्दै गर्नु, दिउँसोतिर हामी सबैजना। हुन्छ दिया, हुन्छ ल, म अहिले गएँ है त। ल फेरि गयो तेरो त। के गर्छ केटा? काम नभएकोलाई यसो बागचाल खेल्दै बसिरहेको नि त, अनि तपाईँ चाहिँ कता हिँड्नु भयो? म तिमीलाई खोज्दै आएको, आज लक्ष्मी घरमा गाउँलेको भेला छ, तिमीहरू आऊ है, म पनि अरू ठाउँमा पनि जानु छ, भन्नु जानु छ, म गएँ है त। ए भीमा दाई, भीमा दाई, भीमा दाई, किन होला आज दिउँसो त्यहाँ माथि लक्ष्मी घरमा छलफल गर्ने कुरा छ, सबै गाउँलेलाई बोलाउनु भन्दैन, लक्ष्मीले पठाएको, तपाईँ पनि जानुपर्ने भयो। हिँड्छौँ त, म यहाँ बस्छु, पानी लिन्छु अनि आउँछु नि त। ल झट्टै आएन है दिउँसो, हिँड्छौँ है त। ल अहिले लागे ल लच्छु, समाज मात्रै बोलाएर हुँदैन, आउने आउँदै गर्छन्, कुरा के हो भनिहाल। अब अरू कुरा त के हुनु,
सबैजना गाउँलेहरूलाई थाहा छँदैछ मेरी बुढी हराएकी छे भनेर उता माइतीतिर नि खबर गरिसकेँ, त्यहाँ पनि पुगेकी छैन अरे। अब सबैजना गाउँलेहरू मिलेर मेरो बुढीलाई खोज्नलाई सहयोग गर्नु पर्यो। महिना भाउ चाहिँ घर छोडेर जानुको कारण चाहिँ के रहेछ त्यो चाहिँ थाहा पाउनु पाए हुन्थ्यो नि। त्यो कुरा बुझेर हुनेवाला केही पनि छैन, न हराउनु थियो हराइसकिहाली, त्यो कुरा भोलि गरौँला। अहिले चाहिँ तपाईँहरूलाई खोज्न जानको लागि सहयोग मागेको। भए पनि के कसरी हराइन्, झै झगडा भएर हो कि रिस आएर हो कि भन्ने कुरा थाहा पाउन पाए, कहाँ गइन् भन्ने कुरा हामीलाई पत्ता लगाउन सजिलो हुन्थ्यो। अब कसरी झगडा गरी कहाँ गई कुन बाटो गई भन्ने कुरो यो सबै कुरो मैले थाहा पाएको भएदेखि तपाईँहरूसँग सहयोग माग्नै पर्दैन थियो नि। हामीले यही कुरा नथाहा पाएर के कुरामा चित्त दुखाएर गई भनेर पत्ता लगाउन नसकेर तपाईँहरूसँग सहयोग मागे। त्यस्तो कुराले हुँदैन काकी, गाउँलेहरूले पहिला कुरा के रहेछ बुझ्नु पनि राम्रै कुरा हो। तपाईँहरू त घरको जानु, घरबाट निस्किनुभन्दा अगाडि मैनाले के कुरा गरेर गएकी थिइन्, कसरी निस्किन् भन्ने कुरा त भन्नु पऱ्यो नि। खै हराएको मान्छे अब छिट्टै भेटोस् भनेर तपाईँहरूसँग गुहार मागेको, अब यही कुरालाई बेली बिस्तार लाएर बस्यो भने त कहिले भेट्ने कहिले खोज्ने। त्यो कुरा पनि होइन आमा, गाउँलेहरूले सोध्नु पनि ठिकै हो, तर कुरा के हो भने भोलि केही गरी हराएर मैनाले नराम्रो घटना घटाइहाल्यो भने त यो गाउँलेहरूमाथि पनि अमला उठाउने बाटो हुन्छ। त्यसको लागि हामी बुझ्न तयार छौँ, खोज्नै जान परे पनि जहाँ जान परे पनि म चाहिँ तयार छु है। खबरै नगरेको हो कि गरेर पनि नआएको हो? अब मैले त खबर गर्न भनेर बनकाइला र झम्केला भनेर पठाएकै हो, अब यिनीहरूले खबर गरे कि गरेन यिनीहरूको कुरा भन्नु त म आफै गएको हो, आउँछु पनि भनेर भन्नुभएको थियो दिया बाबुजीले, खोइ त अहिलेसम्म आएनन्। होइन बनकाइला, भन्न जाँदा पनि यति बेला आउने, कुन विषयमा कुरा गर्न लागेका छन् सबै कुरा भन्नु पऱ्यो नि। कहाँबाट नभन्नु, मैले त भएभरको सबै कुरा भनेको, दिया बाबुजीले त आउँछु नै भन्नुभएको थियो, तर भएको कुरा गर्नुपर्छ। रामदाले चाहिँ म त जाँदिनँ के, तिनीहरूले मलाई त्यो घरको जान सम्झेका छन् भनेर रिसाएका थिए। अब मैले त्यसलाई घरको जान सम्झिनलाई के मैले ढोगेर पूजा गर्न जानु पर्यो? त्यसो पनि नभन्नु बाबु, जे भयो नि तेरो दाई हो, तँ एकचोटि आफै गएर भने भए आउँथ्यो कि। अब यस्तो परेको बेलामा पनि आफै बुझेर आउनु त कता हो कता, अब उसलाई खबर पठाउँदा पनि भाउ खोज्छन् भने मैले यसमा केही गर्न सक्दिनँ। मैले त कता कता मैला हर्नुमा त दियाकै हात जस्तो लाग्छ। त्यति साह्रोसम्म नभन्नु न दिया, त्यतिसम्म त छैन जस्तो लाग्छ। के भरोसा, कहिले काहीँ त मलाई पनि शङ्कै लाग्छ, झगडा गर्नुको सुरुवात तिनीहरूको घरमा मासु लानले भएको, आज यस्तो परेर मैले खबर पठाउँदा पनि आउँदैनन् भने केही न केही चाहिँ पक्कै छ। त्यसो भए के गर्दा होला त, एकचोटि घरमै गएर केयर केयर गर्ने हो कि, कहिले काहीँ त नसोचेको घटना पनि घट्छ है। आमैनी त्यतिसम्म पाती नबोल्नुहोस् है तपाईँहरूले, बिचरा दिया भाउजू घरमा दाईको त्यस्तो हालत छ, रात दिन मेलापात गरेर चुलो बाल्नु पर्ने अवस्था छ, यस्तो बेलामा सबै गाउँले गएर नचाहिने आरोप लाउँदा कस्तो हुन्छ होला। तैँले तेरो घरमा शरण दिएर राखेको छस् भन्दैमा तैँले नाक थापेको, मलाई त एक दुई तिन त्यही भाउजूमाथि शङ्का छ। भाउजू भएर के गर्नु, कमता कि छ त्यो, मेरो घर भाँड्नुमा त्यसको ठुलो हात छ। अब गाउँलेहरूले पनि कुरा उठाइहाल्नुभयो, के गर्नुपर्छ तपाईँहरू नै सोच्नुहोस्। त्यसो भए किन त, यत्रो गाउँले छौँ हामी सबै मिलेर रामको घर जाउँ नि त, कि कति झपारौँ सत्य कुरा भनि पो हाल्छ कि। अहिले आएर झम्केले गरेको कुरा मलाई चाहिँ एकदम मन पर्यो, अब तपाईँहरू नै भन्नुहोस् मलाई सहयोग गर्नुहुन्छ कि हुँदैन। एकचोटि सबैजना गएर गराउँ न, त्यहीँनिर मान्छे भेटिहाल्यो भने त अरू किन दुःख पाउनु। ए बाबु एकैचोटि दाईलाई यसो गर्दाखेरि मनमा चोट पर्ला नि, एकचोटि सोच्ने हो कि। अब के सोच्ने आमा, अझै सोचेर बस्यो भने भोलि के हुन्छ थाहा छैन। जे भए पनि तेरो दाई त हो नि बाबु, एकासी त्यसरी आरोप लाउँदाखेरि उसले चाहिँ मन दुखाउँदैन। यहाँ मान्छेलाई ज्यानको सवाल छ, कसैले मन दुखाउला भनेर बस्ने कुरा हुन्छ? ठिक छ, गएर सोधपुछ गरौँ, होइन रहेछ भने थाहा भइहाल्छ नि। ल ल गइहाल्यौँ, त्यसमा हामी के ढिलो गर्ने, जाउँ जाउँ ल। ठिक होला जस्तो छ, त्यो मैना हराएको कारणले त्यो अलक्षिणा दियालाई गाउँले सबजना मिलेर चाहिँ चाहिँ बनाएर कपाल भुत्लाएर गाउँबाट निकाला गरिदिन्छ, अनि मेरो छोरो एक्लै हुन्छ, अनि त्यसलाई ल्याएर घरमा राख्छु, बल्ल मलाई अनि आनन्द हुन्छ।
आज त सबै गाउँलेहरू कताबाट बाटो बिराएर आउनुभयो। आउनुहोस् न यतैतिर बसौँ। हामी यहाँ बस्न आएका होइनौँ, कुरोको छिनोफानो गर्न आएका हौँ। कस्तो कुराको छिनोफानो बाबु? अझ बुझेर पनि बुझपचाइ झैँ गर्छस्? लच्छु बाबु, आफ्नो मुख सम्हालेर बोल्नुहोस्। जे भए पनि म तपाईँकी भाउजू हुँ। तपाईँले तत्ता र मम गर्नलाई मैले तपाईँको के खाइदिएकी छु? केही खाइदिएको भए यो आँगनमा टेक्न त के म फर्किएर पनि आउँदैन थिएँ। तर तैँले मेरो संसार ध्वस्त पारेको छिस्, मेरो पार्टीको बास गराउन खोजेछिस। कसले पार्टीको बास गराउन खोज्यो? भए भरको सम्पत्ति त छोडेर आएकै थियौ। सबै सम्पत्ति छोडेर रित्त हाट निस्किने मान्छेको पार्टीको बास हुन्छ कि? भए भरको सबै सम्पत्ति हडपेर बस्ने मान्छेको पार्टीको बास हुन्छ? बिना कारण सोझो देखे भन्दैमा जे मन लाग्छ त्यही गर्न मिल्छ? ल सुन्यौ गाउँले दाजुभाइ हो, यो कहाँसम्मको रहेछ भनेर तिमीहरूले भन्थ्यौ नि दिया त्यस्तो खालको मान्छे होइन भनेर। आफ्नो गल्ती अरूले थाहा पाउँछन् भनेर मुख मुखै लाग्दो रहेछ यो। हामी सबैजना मिलेर यसलाई यो गाउँमा बस्न दिनुहुन्न। अहिलेको अहिले सबैजना मिलेर यो गाउँ निकाल्नुपर्छ। हाम्रा पनि छोरीहरू हुर्केका छन्, भोलि हाम्रा पनि छोरीहरूलाई यस्तै गराइदिने हुन् कि? यो तपाईँहरू के भन्दै हुनुहुन्छ? गाउँबाट निस्किनलाई त के गल्ती गरेका छौँ भनेर पनि त थाहा हुनु पर्यो नि। मेरो स्वास्नी बेपत्ता हुनुमा तेरो हात छ। अबको 24 घन्टामा मेरो स्वास्नी कहाँ छ भनेर भन्नुहोस् भने यहाँ रगतको खोलो बग्छ। मैले मैनालाई लुकाएर राखेकी छु र देखाउनलाई? 24 घन्टा त के 24 दिनकै समय दिए पनि मैले कहाँबाट लिएर आउने? कहाँबाट ल्याउने के गर्ने त्यो हामीलाई थाहा भएन। लुकाएर राखेको छैन भने के बेचेर खाइस् त मेरो स्वास्नीलाई? अहिलेको जमानामा मान्छे पनि बेच्न मिल्छ भन्छन्, बेचेकै हो कि के ठेगान? चुप लाग्नुहोस् तपाईँहरू, बोल्नुभन्दा अगाडि अलिकति धर्मको ख्याल राख्नुहोस्। धर्मको ख्याल त हामीहरूले गर्नुपर्ने हो कि तपाईँहरूले गर्नुपर्ने हो? अर्काकी स्वास्नी बेपत्ता पारेर घरबार विहीन पारेको छ, अझ धर्मको कुरा गर्ने? कसको स्वास्नी बेचेँ मैले? ठुक्क अपराधीहरू कहीँ नपाएर एउटा दुःख गरेर खाएको मान्छेलाई सबै गाउँले मिलेर चाहिँदो नचाहिँदो आरोप लगाएको छ। नत्र भने मैले हराई भनेर सबै गाउँले भेला भएको ठाउँमा तिमीहरू किन आएनौ त? के को हल हल यो दिया? के चाहिने नचाहिने मान्छेहरूसँग मुख मुख लाएर बसे कि? हिँड भित्र। अब भित्र होइन, अब यो घरबाट निस्केर सदाको लागि गाउँ छोडेर जानुपर्छ। के भनिस् नि? मैले यो गाउँ छोड्नलाई मैले तर के खाइदिएको छु? पाउने अंश पनि मैले तँलाई नै छोडेर हिँडेको छु। अझ त्यतिले नपुगेर अर्काको गोठ सम्हालेर बस्दा पनि म जहाँ बस्छु त्यहीँ आएर नखोज्ने तेरो आँखाको कसिङर हामी कसरी भयो? सबैको आँखाको नानी हुनु त कतिलो काम गर्नु पर्यो नि। मैले कसरी काम गरेर चाहिँ के गर्नु पर्यो? पर्दैन फेरि तँ एक पाइला मात्र अगाडि बढिस् भने तँलाई यही दुई टुक्रा बनाइदिन्छु। तेरो स्वास्नीले मेरो स्वास्नीलाई बेचेर खाएकी छ। यदि आजको दिनभरिमा मेरो स्वास्नी मेरो आँखाको अगाडि भएन भने तिमीहरू दुईजना बुढाबुढीलाई मुडाइकिने चाहिँ गिर्दिन्छु। ए गाउँले हो, समातेर भुताली हाल न यसलाई, के हेरेर बसिरहेको? कस्तो लाग्यो?
हामी बाल विवाहको घोर निन्दा गर्दछौँ। यो सामाजिक कुरीति विरुद्धको सकारात्मक सन्देश दिने हाम्रो अभियानमा साथ दिन तपाईँहरू जस्तो बुझ्ने नागरिकले भिडियो सेयर गरेर सहयोग गर्नुहुन्छ भन्नेमा पूर्ण विश्वस्त छौँ। अहिले भिडियो सेयर गरिहाल्नुहोस् त, हाम्रो देशको गाउँ गाउँमा भएको कुरीतिको अन्त्य गर्न सहयोग गरौँ। भिडियो सेयर गर्नुहोस् है।